प्रकारको च्यालेन्ज होइन पानीपुरी च्यालेन्ज होइन ठुल्ठुलो छ यता थोर दस देखिन्छ होइन गाइस मेरो चाहिँ अलिक ठुल्ठुलो देखिरहेको छ होइन आज मै लास्ट हुनु जस्तै छ आज मेरो चेष्टा चाहिँ आज चाहिँ हुन्छ नि फर्स्ट प्राइज छ अन्त सेकेन्ड र लास्टलाई पनि दामी सजाएछ आज चाहिँ नयाँ नयाँ फर्स्ट प्राइज चाहिँ अब प्राइज चाहिँ त्यो त अहिले भन्नु मिलेन अनि सेकेन्ड र लास्टलाई चाहिँ अलिकति सजाए च्यालेन्ज कस्तो हुन्छ नि आजको कस्तो लागेको छ म त मै जित्छु जस्तो लागिरहेको फुल कन्फिडेन्स छ म अब जस्तो सबै ट्राई चाहिँ गर्ने हो होइन ट्राई चाहिँ गर्ने हो जित्ने ठिक छ गर्नुपर्छ टाइम होइन काहीँ त्यस्तो होइन टाइम त आजको धेरै होइन 40 मिनट भिडियोटा पानी 40 मिनट हाइस्कुल पर्ने अन्तिममा 30 मिनट भइसक्यो भन्ने हुन्छ नि थाहा छ अन्धकारी छ हाम्रोमा 30 मिनट लाउँदैन थाहा छ गाइज भन्नुपर्दा 30 मिनट छ तर टाइम तर 10 मिनट सकिन्छ 10 मिनट पानी सकेपछि किन अन्धकारीहरू छ यहाँनिर सबजना हन्तकाले छ होइन रुल्सहरू होइन रुल्सहरू यो पानी हुन्छ नि होइन पानी पनि आधी झरो पनि होइन आधी झरो भने माइनस हुन्छ काउन्ट हुँदैन एउटा पानी पनि काउन्ट हुँदैन गाइस हाम्रो चाहिँ पुरै मुख हाल्नुपर्ने छ अनि एउटा काउन्ट हुँदैन होइन जसले धेरै खाइसकिन्छ नि यसको 1 मिनट एड हुन्छ टाइम एउटा झरो चाहिँ 1 मिनट एड हुन्छ टाइम बुझ्यौ 1 मिनट एड हुन्छ रोडिसको टाइम बनाउनु झरो भने के अरे 1 मिनट एड हुन्छ टाइम मेरो जस्तै यो आधी झरो नि होइन तिम्रो टाइम तिमीले 30 मिनट त 10 मिनट खायौ नि तिम्रो फेरि झरेको चाहिँ 11 मिनट हुन्छ तिम्रो टाइम 1 मिनट बढ्छ बुझ्यौ घट्छ चाहिँ हौ बढ्ने हो क्या यहाँ चाहिँ कस्तो भन्दा मजाले खाइको बढ्नु यहाँ चाहिँ घट्ने हो नि त यहाँ चाहिँ बढ्ने हुन्छ नि घट्दा जति घट्छ यसले जित्यो नि त बढ्ने त हार्ने हो नि त टाइम अब 30 मिनट भयो भने 31 भन्दा यसले त हार नि त बुझेस् नि रुल्सहरू थाहा भयो फर्स्ट प्राइज छ होइन तयार छौ 30 मिनट टाइम छ होइन स्पोर्ट टाइम लाउने होइन गाइस चाहिँ हामीले पुरै मुख खानै पर्ने हुन्छ ओके गाइस होइन स्पोर्ट टाइम भयो सधैँ भयो 30 भएपछि टाइम सकिन्छ इन्डिङ हुन्छ तर 10 मिनट सक्छ होइन होइन त्यो खाएर तेरो ल स्टार्ट भन्दा है खाएँ छैन भयो होइन डन होइन 1 सबै हात मुनि डाउन स्टार्ट के भन्दा छ झन्डै सक्या म त भयो यार त्यही सक्दिनँ यार म त अब हो लास्ट अन अब त्यो चम्म भयो आम फर्स्ट अब फुट्दैन त हौ यहाँ खानु छिटो गयो हट हुने गयो छिटो आन यहाँ बहुत मलाई भयो गाइस
चिकन होइन गाइज इन्टरटेनमेन्ट भयो सबैलाई होइन भयो नि गाइस फर्स्ट चाहिँ यता सेकेन्ड चाहिँ म थर्ड चाहिँ यहाँ लास्ट चाहिँ थर्डको लास्टको अझै 4टा उभिरहेको छ होइन अब के गर्नु लास्ट भयो तिमीलाई फस्नु जस्तो लाग्दैछु म फस्नु जस्तो लागेको थियो अनि त्यो यो मुखमा पनि टाँसेर अलिक कस्तो कस्तो लाग्थ्यो तर फस्नु जस्तो गाइस लाग्छ फस्नु त कम्पिटेन्ट भन्थ्यो नि अघि त्यसलाई रिपिट गरी हेर्नु है फस अनि अब के छ त भयो होइन ठिक छ नि होइन अब फर्स्ट प्राइज के दिन्छ के छ प्राइज हाम्रो प्राइज Lollipop, one of the best. Wow. गाइस म सेकेन्ड भयो म चाहिँ बुका खाने र लास्ट हुने चाहिँ मुर्गा ल गाइस सी यू होइन सियो कहाँ सियो छ त्यो ललिपप खानु देखाउनु लालिपप खान देखाउने के भन्नु थाल्यो ललिपप खाइगयो के गर्नु होइन खान्छेस अब हामी चाहिँ खान्छेस अब हामी चाहिँ पनिसमेन्टतिर लागौँ छिटो न जेट मेमै फुल हुन्छ ल 1 2 3 गो बिबक्स गड छिटो तिमी कहाँ यता आएको त पिछा जाऊ आइज नि त चाहिँ बिने पिसाउनु पिसाउनु बिन्छ छिटो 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 भक्दैन हिजो अरूको नाम के छ छिटो नाम छ ब्याग छ यहाँ ल छिटो अथवा लाग्यो तिमीलाई के हो होइन घाम तर खुट्टा तातो भयो तर कस्तो लाग्यो भालेलाई मुर्गा गर्मी खुट्टै बोल्छ कस्तो लाग्छ होइन तपाईँहरूलाई भिडियोमा होइन च्यालेन्ज कस्तो लाग्यो कमेन्ट गर्नु कुन च्यालेन्ज खेल्नु अर्को च्यालेन्ज खेल्छौँ होइन कमेन्ट गर्नु होइन त ललिपप छ नि होइन भिडियोलाई अब चाहिँ होइन सबैहरू मुर्गाहरू बन्ने होइन आजको भिडियो चाहिँ यहाँ इन्ड हो नेक्स्ट भ्लग कुन च्यालेन्ज खेल्नु छ कमेन्टमा गर्नु कस्तो लाग्छ